आज मिति 2077 साल चैत्र 13 गते यस महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीको 13औं साधारण सभा तथा 9औं अधिवेशन समारोहमा उपस्थित सबै महानुभावमा म सञ्जालका सचिव केश भुजेल यहाँहरूको प्रति हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। सञ्चालिका एवं महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीका सचिव केश भुजेलज्यू, यस कार्यक्रमका अध्यक्ष एवं महिला मानव अधिकार रक्षक सञ्जालका कास्कीका अध्यक्ष तारामाया थापाज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण उच्च व्यक्तित्वज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने उच्च व्यक्तित्वज्यूहरूमा सर्वप्रथम त म महिला मानव अधिकार रक्षक सञ्जाल कास्की एवं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई अभिवादन टक्राउन चाहन्छु। यहाँहरूलाई विदितै छ महिला मानव अधिकार रक्षक सञ्जाल कास्की को स्थापना 2063 सालदेखि कास्कीमा स्थापना भई अहिलेसम्म यहाँहरूको साथ र सहयोगले अनवरत रूपमा महिला हिंसा विरुद्ध महिला हिंसाका र बालबालिकाका सवालमा बुलन्द एडभोकेसी गर्दै आइरहेको कुरा यहाँहरूलाई विदितै छ। पक्कै पनि हामीले एकजना व्यक्तिले केही पनि काम गर्न सहज हुँदैन र हामी सङ्गठनमा आबद्ध भएर एकले अर्को एक आपसमा हातेमालो गर्दै हामीले काम गर्ने अवसर पाएका छौँ र यहाँहरूको साथ र सहयोगले हामी अगाडि बढ्ने अवसर पाएका छौँ र हामीलाई यो साथ र सहयोग पक्कै पनि सदैव रहनेछ भन्ने मैले यहाँहरू माझमा आशा व्यक्त पनि गर्न चाहन्छु। र आज हामीले यो 13औं साधारण सभा एवं 9औं अधिवेशनमा यहाँहरूलाई सम्पूर्णलाई आफ्नो एउटा फोनको आधारमा पनि फोन गरेर यहाँहरू यस कार्यक्रममा आफ्ना कति कामहरूलाई छोडेर यहाँ उपस्थित हुनुभएको छ र यस कार्यक्रमको गरिमामय बढाइदिनु भएको छ। यहाँहरूलाई सम्पूर्णलाई अभिवादन एवं स्वागत गर्दै यस कार्यक्रम सफल पार्नको लागि यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई स्वागतम गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। यस महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीको साधारण सभा तथा 9औं अधिवेशन समारोहको अध्यक्षता ग्रहण गरिरहनु भएका यस सञ्जालका अध्यक्ष तारामाया थापाज्यू, आजका प्रमुख अतिथि प्रदेश सरकार गण्डकी प्रदेश सभाका उपसभामुख माननीय सृजना शर्माज्यू, विशेष अतिथिज्यू बेपत्ता छानबिन आयोगका सदस्य सरिता थापाज्यू, अतिथिज्यूहरू, कास्की जिल्ला स्थित
स्थानीय तह निकायका जनप्रतिनिधिज्यूहरू, सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, गण्डकी प्रदेश कार्यालय र जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, गैसस महासङ्घ प्रदेश जिल्लाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न नागरिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, मानव अधिकारको क्षेत्रमा कार्यरत अधिकारकर्मीहरू, वैशेषकर्मीहरू, सञ्जालका सल्लाहकारज्यूहरू, आमा समूहका सदस्यज्यूहरू, सञ्जालका पदाधिकारी तथा सदस्य साथीहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, अभिवादन। मानव अधिकारको क्षेत्रमा क्रियाशील महिला मानव अधिकार रक्षक सञ्जाल कास्की विक्रम सम्वत 63 सालदेखि हालसम्म निरन्तर महिला अधिकारको क्षेत्रमा प्रवर्धन र विकासमा क्रियाशील महिलाहरूको साझा सञ्जाल हो। यसले महिला अधिकारको क्षेत्रमा कार्यरत महिलाहरूको क्षमता अभिवृद्धिमा सहयोग गर्नुका साथै आवाजविहीन हिंसा पीडित महिलाहरूका पक्षमा वकालत र पैरवी गर्दै आउन सक्ने चुनौतीहरू समाधानका समेत योगदान पुर्याउँदै आएको छ। साथै यस संस्थाले आवाजविहीनहरूको न्यायको लागि कानुनी सरसल्लाह र आवश्यकता अनुसार संरक्षण र सामाजिक तथा पारिवारिक पुनर्स्थापना गर्दै आइरहेको छ। यस सञ्जालले वार्षिक रूपमा साधारण सभा साथै अधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्दछ। यसै क्रममा मिति 76 श्रावण 11 गते भएको यस सञ्जालको साधारण सभा तथा 8औं अधिवेशनबाट मनोनित अध्यक्ष तारामाया थापा र निवर्तमान अध्यक्ष जानकी शर्मा सहित 18 जनाको कार्य समितिले काम गर्दै आइरहेको छ। यस समितिको सक्रियतामा साथै महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालको सल्लाह समन्वयमा आर्थिक वर्ष 76-77 को मा चुनिएका कार्य समितिका पदाधिकारीहरू, सदस्यहरू साथै साधारण सदस्यहरू, सामाजिक सङ्घ संस्था, सरकारी निकाय, गैर सरकारी संस्थाहरू र अन्य व्यक्तिहरू सबैको सहयोगमा यस कार्यकाल सफलतापूर्वक सम्पन्न गरेको छ। अब म यस गरिमामय सभामा यस सञ्जालले मिति 76 श्रावण 11 गतेदेखि 77 साल चैत्र 12 गते अवधिसम्म सम्पन्न गरिएका गतिविधिहरू यस सम्मानित सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। र सदस्य नवीकरण अहिले हालसम्म 43 जनाको रहेको छ। कार्य समितिमा हामी 18 जना, सल्लाहकारहरू 7 जना हुनुहुन्छ। सञ्जालको बैठक यस अवधिमा हामीले 12 पटक बैठक राखेका छौँ। सञ्जालले गरेका मुख्य गतिविधिहरूमा 13औं मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस सम्बन्धमा मिति 76/5/20 गते पोखरा महानगरपालिका वार्ड नम्बर 14 स्थित रामेश्वरी माविमा अध्ययनरत कक्षा 11 र 12 का किशोरीहरूलाई मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरिएको थियो। साथै सामाजिक विकास मन्त्रालयको समन्वयमा गरिएको प्रभाव फेरि कार्यक्रममा सहभागी गरिएको थियो। विश्व आत्महत्या रोकथाम दिवस तथा विश्व मानसिक स्वास्थ्य दिवस 10 डिसेम्बर 1990 को दिन सामाजिक विकास मन्त्रालय र जिल्ला प्रशासन कास्कीको समन्वयमा सृजना चौकदेखि पृथ्वी चौकसम्म गरिएको र्यालीमा सहभागी भएको थियो। 2076 साल श्रावण 23 गते महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीको कार्य समिति सदस्यलाई एक दिने कार्ययोजना तथा कार्यशाला गोष्ठी सम्पन्न गरिएको थियो। गोष्ठीमा गैसस महासङ्घ गण्डकी प्रदेशको उपाध्यक्ष गोपाल खड्काले प्रशिक्षण गर्नुभएको थियो। साथै सोही दिन कोपिला नेपालको सुरक्षा गृहको दिदीबहिनीहरूसँग 30 को शुभकामना आदान प्रदान पनि गरिएको थियो। मिति 19 सेप्टेम्बर 2019 मा 3 दिने उद्यमशीलता दिगो विकास तथा मनोसामाजिक विमर्श कार्यक्रम पोखरा महानगरपालिका वार्ड नम्बर 14 का महिला दिदीबहिनीहरूलाई पोखरा महानगर वार्ड नम्बर 14 कार्यालयको सभाहालमा सम्पन्न गरिएको थियो। कार्यक्रममा 150 जना महिलाहरूको उपस्थिति रहेको थियो र अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा सराङकोट बाल सुधार गृहको अनुगमन तथा फलफुल वितरण सामाजिक विकास मन्त्रालयको समन्वयमा गरिएको कार्यक्रममा सहभागी गरिएको थियो। त्यसपछि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा 2076 सालको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा मङ्सिर 7 गते मिड टाउनसँग सहकार्य गरिएको जुम्बा डान्स कार्यक्रम लैङ्गिक हिंसा विरुद्धको 16 दिने कार्यक्रमको साथै सेतो रिबन अभियानको प्रचार प्रसार गर्ने कार्य भएको थियो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममै 2076 साल मङ्सिर 10 गतेदेखि 12 सम्म सामाजिक न्याय संवैधानिक व्यवस्था र प्रदेश स्तरीय महिला मानव
अधिकार रक्षकहरूको भूमिकाबारे 3 दिने प्रशिक्षण कार्यक्रम सामाजिक विकास मन्त्रालयको सभा हालमा सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा 11 वटै प्रदेशबाट महिला मानव अधिकार रक्षक सञ्जालका सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा 60 जनाको उपस्थितिमा सामाजिक विकास मन्त्रालयको सहयोगमा सम्पन्न भएको थियो। त्यस्तै गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा हामी अन्य कार्यक्रममा पनि सहभागी गरिएको थियो। यस 16 दिने अभियानमा सम्बन्धमा विभिन्न रेडियो सफलता, रेडियो अन्नपूर्णा, रेडियो 3 एन्जेलमा गएर अन्तर्वार्ता दिने कार्यक्रम भयो। मानव अधिकार महाभेला मनाइने सन्दर्भमा डिसेम्बर 8 तारिकका दिन मानव अधिकार चोकमा गरिएको रक्तदान कार्यक्रममा सहयोग गरियो। साथै 10 डिसेम्बरका दिन मानव अधिकार दिवसमा भएको र्यालीमा पनि सहभागी गरियो। 2076 साल फागुन 24 गतेका दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा औद्योगिक क्षेत्रका कम्पनीमा काम गर्ने महिला दिदीबहिनीहरूसँग काम गर्ने समयमा आएका समस्याका सम्बन्धमा सामाजिक विकास मन्त्रालयको समन्वयमा अनुगमन गरिएको थियो। त्यस्तै गरी महिला मानव अधिकार रक्षक सञ्जालले कोभिड-19 विश्व महामारीको समयमा पोखरा महानगरपालिकाभित्र राहत कोषमा लकडाउनको समयमा सुत्केरी गर्भवती तथा मजदुर महिलाहरूको स्वास्थ्य परीक्षणको लागि रु 15,000 को सहयोग गरिएको थियो। पश्चिम रुकुम घटनाको दोषीमाथि कारबाहीको माग गर्दै मिति 77 साल ज्येष्ठ 21 गतेका दिन मुख्यमन्त्रीलाई मानव अधिकार रक्षक सञ्जाल कास्कीले ज्ञापन पत्र बुझाएको थियो। कैलाली क्वारेन्टाइनमा बसेको महिलामाथि भएको बलात्कार घटनाप्रति आपत्ति र घोर भर्त्सना गर्दै कास्की महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीले प्रेस विज्ञप्ति प्रकाशन गरेको थियो। यस्तै गरी कोरोना भाइरस महामारीको समयमा महिला मानव अधिकार रक्षक सञ्जालले राहत वितरण कार्यक्रममा गरेको थियो। राहत वितरण कार्यक्रमको क्रममा हिमाली जिल्ला मुस्ताङको लोमनथाङ रहेको पाल ए हाम न्यामग्याल गुम्बा स्कुलका सल्लाहकार इन्द्रधरा विश्व र महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीका अध्यक्ष तारामाया थापाको सक्रियतामा 77 साल श्रावण 8 गते पोखरा 14 विजय बस्ती टोल, बेल चौतरा, सातडाँडा, विजयपुर, आनन्द टोल, भट्टेपुलो, साधन मार्ग, नयाँ बस्ती र पोखरा वार्ड नम्बर 5 मा बसोबास गर्ने विपन्न 600 घरधुरीलाई खाद्य सामग्री वितरण गरिएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आर्थिक सहयोगमा तरङ्गिनी फाउन्डेसनको समन्वय र महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीको आयोजनामा 3 एनजीको सेफ हाउसमा पनि खाद्यान्न वितरण गरिएको थियो। कोरोना भाइरस महामारीको अवस्थामा महिलामा परेको असर, चुनौती र समाधानका उपाय विषय गण्डकी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम जुम अनलाइन मार्फत 2077 साल श्रावण 20 गते सम्पन्न गरिएको थियो। कोभिड-19 संक्रमित र क्वारेन्टाइनमा बसेका महिला बालबालिका सहित सबै उमेर समूहका व्यक्तिहरूलाई पोखरा महानगरपालिकासँग समन्वय गरेर फोन मार्फत 460 जनालाई मनोसामाजिक परामर्श सेवा दिएको थियो। फेरि हामीले अघिल्लो वर्ष पनि हामी 2076 सालको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि मनायौँ। हामीले 2077 सालको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि मनायौँ। अहिले मैले यहाँ सम्बन्धी यो अहिले 77 सालको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको बारेमा फेरि कार्यक्रम भएको प्रस्तुत गर्न गइरहेको छु। मिति 2077 मङ्सिर 16 गते स्थान पोखरा महानगरपालिका वार्ड नम्बर 16 को कालिका बहुउद्देश्यीय भवनमा प्रजनन स्वास्थ्य अधिकार र सुरक्षित गर्भपतन सम्बन्धी कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि प्रदेश सभा सदस्य माननीय प्रभा कोइरालाज्यूको आतिथ्यमा पोखरा महानगरपालिका वार्ड नम्बर 16 को गन्धर्व समुदाय र विभिन्न दलित बस्तीका करिब 56 जनाको सहभागिता रहेको थियो। मिति 2077 मङ्सिर 17 गते पोखरा महानगरपालिका वार्ड नम्बर 30 को खुदी सृजनशील पूर्ण समाजको भवनमा प्रजनन स्वास्थ्य अधिकार र सुरक्षित गर्भपतन सम्बन्धी कार्यक्रम भएको थियो। जुन कार्यक्रममा प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय मीना गुरुङज्यूको प्रमुख आतिथ्यमा पोखरा महानगरपालिका वार्ड नम्बर 30 खुदीका आदिवासी जनजाति समुदाय र विभिन्न दलित बस्तीका करिब 56 जना महिला दिदीबहिनीको सहभागिता रहेको थियो। यसै गरी लैङ्गिक हिंसा 16 दिने अभियानकै क्रममा मिति 77 मङ्सिर 21 गते पोखरा महानगरपालिका वार्ड नम्बर 13 को मियापाटनमा मुस्लिम समुदायको भवनमा प्रजनन स्वास्थ्य अधिकार सुरक्षित गर्भपतन सम्बन्धी कार्यक्रम भएको थियो। उक्त कार्यक्रम प्रमुख अतिथि गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री नरदेवी पुञ्ज्यूको प्रमुख आतिथ्यमा मुस्लिम धर्मगुरु र मुस्लिम समुदायका करिब महिला पुरुष गरी 85 जना सहभागिता रहेको थियो। त्यस्तै गरी लैङ्गिक हिंसाको 16 दिने अभियानकै क्रममा
मिति 77 मङ्सिर 23 गते पोखरा महानगरपालिका वार्ड नम्बर 14 कदम मार्ग नेपाल मगर सङ्घ इकाइ समितिको भवनमा भएको प्रजनन स्वास्थ्य अधिकार र सुरक्षित गर्भपतन सम्बन्धी कार्यक्रममा प्रमुख अतिथि गण्डकी प्रदेश सभा माननीय मित्र कुमारी सुवेदीज्यूको सुकुम्बासी बस्तीमा दलित समुदायको दिदीबहिनी स्वास्थ्य स्वयंसेविका र कदम मार्गका आदिवासी जनजाति समुदायमा 60 जनाको सहभागिता रहेको थियो। मिति 77/8/15 गते आइपास नेपालको सहयोगमा कास्की जिल्लाका मानव अधिकार कर्मीहरू लगायत विभिन्न सरोकार व्यक्तिहरूको उपस्थितिमा प्रजनन स्वास्थ्य अधिकार र सुरक्षित गर्भपतन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर 60 जनाको उपस्थिति रहेको थियो। महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीको संयोजकमा गण्डकी प्रदेश सभासद माननीय मीना गुरुङजीको आर्थिक सहयोगमा हिंसामा परेका महिला दिदीबहिनीहरूलाई लैङ्गिक हिंसा विरुद्धकै 16 दिने अभियानको क्रममा कोपिला नेपालको सुरक्षा गृहमा रहेका दिदीबहिनीहरूलाई न्यानो कपडा वितरण गर्नुभएको थियो। यसरी हामीले यस अवधिमा हामीले गरेका विभिन्न कार्यक्रमहरू प्रस्तुत गरे। यसपछि हामीमा भएका यस अवधिमा के उपलब्धि भयो त्यो प्रस्तुत गर्ने भइरहेको छु। हाम्रो उपलब्धिहरूमा हामी संस्थागत एकता र विश्वासको वातावरण सृजना भएको छ। विभिन्न सरकारी तथा गैर सरकारी निकाय बीच समन्वय र सहकार्यको विकास भएको छ। स्थानीय स्तरसम्म सञ्जालको पहिचान विस्तार भएको छ। सरकारी तथा गैर सरकारी व्यापारी साथै अन्य व्यक्तिहरूको सहयोगमा विभिन्न कार्यक्रम गर्न सफल भएका छौँ। जगन्ने खालका महिलाका हिंसाका केसहरू न्यायको लागि अदालतको ढोकासम्म पुर्याउन सफल भएको छ। सञ्जालको यस अवधिमा घरेलु हिंसा, यौन दुर्व्यवहार, बाल यौन दुर्व्यवहार, बलात्कार, महिला यौन दुर्व्यवहार र सम्पत्तिमाथिको अधिकार जस्ता 35 केसको वकालतमा हामीले सहयोग गरेका छौँ। र यति गर्दा गर्दै पनि हामीलाई चुनौतीहरू छन्। चुनौतीहरूमा कोभिड-19 को महामारीले कार्यक्रम गर्न समस्या भयो। महिला बालबालिकाका हिंसाका घटनाहरू बढ्दो क्रम छ तर खुलेर आउन सकेको छैन। सरकारी निकायबाट सञ्जालप्रति गरिने सहयोग पूर्ण रूपमा नगरिनु, सचिवालयको हामीलाई समस्या छ, आर्थिक समस्या छ हामीलाई। यो हाम्रा चुनौतीहरू हुन् र हामीले कामहरू त यति धेरै गर्यौँ तर हामी आफूमा पनि हामीमा सञ्जालमा पनि सुधार्नुपर्ने पक्षहरू देखिएको छ। सुधार्नुपर्ने कुराहरूमा सञ्जालभित्र एक आपसमा समन्वय, सहकार्य, विश्वासको वातावरण गर्नुपर्ने देखिन्छ। गोपनीयताको व्यवस्थापन र कदर गर्नुपर्ने देखिन्छ। पदको लागि भन्दा अभियानको लागि काम गर्नुपर्ने देखिन्छ। पीडितलाई छिटो सजिलो न्याय दिलाउन फास्ट ट्र्याक कोर्टको कार्यान्वयनमा पहल गर्नुपर्ने देखिएको छ। सञ्जालको आचार संहिताभित्र रहेर काम गर्नुपर्ने देखिन्छ। कार्य समितिका पदाधिकारी साथै सदस्यहरूले आफ्नो आफ्नो पदीय दायित्व पुरा गर्नुपर्ने देखिन्छ। दुर्गम गाउँ-गाउँसम्म सचेतनामूलक कार्यक्रम विस्तार गर्नुपर्ने देखिन्छ। र यसरी हामीले अब नयाँ कार्य समिति अर्थात् 2077-78 को लागि भावी कार्ययोजनाको पनि हामीले राखेका छौँ। भावी कार्ययोजनामा विभिन्न दिवस मनाइने भनिएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, उर्लन्द 100 करोड, अन्तर्राष्ट्रिय बाल अधिकार दिवस, राष्ट्रिय बाल अधिकार दिवस लगायतका दिवसहरू हामीले मनाइने राखेका छौँ। स्थानीय स्तरसम्म मानव अधिकार साथै कानुनी सचेतना कार्यक्रम विस्तार गरिनेछ। मानव अधिकारको क्षेत्रमा कार्यरत राष्ट्रिय मानव अधिकार आयोग, शान्तिको लागि नागरिक समाजको सञ्जाल, इन्सेक लगायत विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी समसामयिक सवालहरूमा अनुगमन, प्रेस विज्ञप्ति, प्रकाशन, ज्ञापन पत्र, ध्यानाकर्षण पत्र, र्याली लगायतका विभिन्न कार्यक्रममा सहभागी गरिनेछ। अहिले भइरहेको अक्षय कोषलाई व्यवस्थित गरी उक्त कोषबाट आएको ब्याजबाट महिला मानव अधिकारको क्षेत्रमा क्रियाशील व्यक्तिलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। राहत कोषको रकम विस्तार गरी अप्ठ्यारोमा परेका महिलालाई सहयोग गरिनेछ। सञ्जालका सदस्यहरूको क्षमता अभिवृद्धि कार्यक्रम गरिनेछ। वार्षिक साधारण सभा तथा 10औं अधिवेशन आयोजना गरिनेछ। नयाँ सदस्यता बढाउने र सदस्यता नवीकरणमा जोड दिइनेछ। अत्यन्तै आर्थिक अवस्था कमजोर भएका हिंसा पीडित महिला तथा बालबालिकाहरूलाई हिंसा मुक्त गराउन सहयोग गर्नुका साथै निःशुल्क कानुनी सेवा प्रदान गरिनेछ। अन्त्यमा यस सञ्जाललाई गतिशील दिनको लागि सहयोग गरी साथमा साथ दिनुहुने, हामीसँग हातेमालो दिनुहुने सञ्जालका अध्यक्षज्यू
कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, सञ्जालका सल्लाहकारज्यूहरू, साथै साधारण सदस्यहरू, सामाजिक सङ्घ संस्था, सरकारी निकाय, गैर सरकारी सङ्घ संस्थाहरू, पत्रकारहरू, अन्य व्यक्तिहरू सबैको सहयोगले यस कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेकोमा यहाँहरूको उच्च मूल्याङ्कन गरी सबैप्रति धन्यवाद सहित आफ्नो प्रतिवेदन यही अन्त्य भएको जानकारी गराउँदछु। निरन्तर लागिरहनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू प्रति म यस सञ्जालका कोषाध्यक्ष बिना पुनको तर्फबाट हार्दिक सम्मान तथा अभिवादन व्यक्त गर्दछु र हाम्रो यो यस मानव अधिकार रक्षक सञ्जाल कास्की एउटा गैर नाफामूलक संस्था सञ्जाल हो। यो अघि नै हाम्रा सचिवज्यूले प्रतिवेदनबाट नै यहाँ प्रश्न पारिसक्नु भएको छ र यसमा यस सञ्जालले आफ्नो स्थापना कालदेखि नै महिला तथा मानव अधिकारको क्षेत्रमा काम गर्दै आएको छ। यस सञ्जालको आफ्नै दात्री निकाय र आय आर्जनको स्रोत नभए तापनि विभिन्न सङ्घ संस्थाका साथै सरकारी निकायहरूको सहयोग र सहकार्यमा मानव अधिकारको क्षेत्रमा अनवरत रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। साथै महिला अधिकारको मा पनि एडभोकेसी गर्दै आइरहेको छ। भविष्यमा पनि यस सञ्जाललाई अझै व्यवस्थित र सुसङ्गठित रूपमा अगाडि बढाउनको लागि सबै सङ्घ संस्था र सरकारी निकायहरूको निरन्तर साथ र सहयोगको आवश्यकता पर्ने हुनाले आगामी दिनहरूमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। यस सञ्जालको 2076 साउन 11 गते भएको 8औं अधिवेशनबाट कोषाध्यक्ष पदको जिम्मेवारी मैले लिए पश्चात आजसम्म भएको आर्थिक हिसाब किताबको पारदर्शी रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा ज्यादै हर्षित महसुस गरिरहेकी छु र यस सञ्जालको ब्याङ्क खाता कामना सेवा विकास ब्याङ्क प्रणालीको खातामा सञ्चालन भइरहेको छ र यस खाता सञ्चालनको लागि यस सञ्जालका अध्यक्ष, सचिव र कोषाध्यक्षको संयुक्त दस्तखतमा सञ्चालन गरिएको जानकारी यहाँहरू समक्ष गराउन चाहन्छु र यस सञ्जालको आर्थिक वर्ष 2076-77 को आर्थिक विवरण छोटकरीमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र आम्दानी अथवा सहयोग रकम प्राप्त यस प्रकार रहेको छ। अघिल्लो आर्थिक वर्षबाट सञ्चित रकम 1,77,381 रुपियाँ 19 पैसा रहेको थियो। नवीकरण शुल्क 21,600। त्यसै गरी आपतकालीन राहत कोषमा हाम्रा कार्य समितिका साथीहरूले बाट एउटा आपतकालीन राहत कोष जुन राहत कोष यो कन्सेप्ट स्थापना गर्नुको उद्देश्य चाहिँ जो हामी महिला मानव अधिकारको क्षेत्रमा काम गरिरहेका र त्यस्तै एकदम अप्ठ्यारोमा परेका दिदी बहिनीहरूलाई सहयोगको लागि भनेर आपतकालीन राहत कोषको स्थापना गरिएको थियो। त्यसमा चाहिँ हाम्रा कार्य समितिका सदस्य साथीहरूले हाम्रो अध्यक्ष तारा मगर थापाज्यूले रु 5,000 अनि त्यसै गरी हाम्रा आज यहाँ उपस्थित हुनुहुन्न हाम्रो जमुना शर्माज्यू उहाँको हाम्रो यहाँ पहिलेको पूर्व सचिव पनि हुनुहुन्थ्यो र उहाँले रु 2,500। त्यसै गरी हाम्रो कार्य समितिका सदस्य रबिना जीबाट 2,000 गरी जम्मा 9,500 रुपियाँ चाहिँ राहत कोष रकमको स्थापना गरिएको छ। र त्यस्तै गरी 2077 लघु हिंसा 16 दिने लघु हिंसा विरुद्धको अभियानको अवसरमा म्युजियम ग्यालेरीले चाहिँ रु 9,000 हामीलाई रकम सहयोग गर्नुभएको थियो। त्यसै गरी महिला मानव अधिकार रक्षक सञ्जाल को अक्षय कोष स्थापनाको लागि 3 एन्जल्स नेपालबाट रु 50,000 सहयोग भएको थियो। त्यसै गरी 16 दिने लघु हिंसा विरुद्धको अभियानको अवसरमा 2077 को 16 दिने लघु हिंसाको अभियानको अवसरमा सामाजिक विकास मन्त्रालय सामाजिक महाशाखाबाट प्राप्त रकम रु 1,95,854 रुपियाँ। त्यसै गरी ब्याङ्कको ब्याज 2,964 पैसा गरी हाम्रो यो आर्थिक वर्ष 2076-77 को आम्दानी भनौँ अथवा सहयोग रकम चाहिँ 4,66,200
35 रुपियाँ 83 पैसा रहेको छ भने त्यसै गरी हाम्रो यस वर्ष आर्थिक वर्षमा रहेको खर्च विवरण यस प्रकार रहेको छ। महिला मानव अधिकार रक्षक सञ्जालहरूको क्षमता विशेष गरी यो कार्य समितिका सदस्यहरूको क्षमता अभिवृद्धिको लागि एक दिने कार्ययोजना कार्यशाला गोष्ठी भएको थियो। मिति 2076 4 महिना 23 गतेको दिनमा हाम्रो कोपिला नेपालको हलमा यो कार्यक्रम भएको थियो, गोष्ठी भएको थियो एक दिने र त्यसमा रु 400 खर्च रहेको छ, रु 400। त्यसै गरी सामाजिक विकास मन्त्रालयको सहकार्यमा भएको 2076 सालको लघु हिंसा विरुद्धको अभियानमा साथै त्यसको सेतो रिबन अभियानमा खर्च 4200 अनि 4935 र यसमा सञ्चार खर्च भनेर 200 खर्च भएको थियो। अनि त्यसै गरी यो पोखरा महानगरपालिका कार्यालयलाई कोभिड-19 व्यवस्थापनको लागि हाम्रो महिला मानव अधिकार रक्षक सञ्जालले सहयोग गरेको 15100 रुपियाँ। अनि त्यसै गरी 2077 मा 16 दिने लघु हिंसा विरुद्धको अभियानको अवसरमा पोखरा महानगरपालिकाका 4वटा वडाहरूमा विभिन्न कार्यक्रमहरू भएको थियो। त्यसमा खर्च 2,40,980 रुपियाँ। त्यसै गरी नवो अधिवेशन तथा साधन सभाको लागि हाम्रो अनुमानित खर्च 50,000। त्यस्तै गरी ब्याङ्कमा कर कट्टी 435 रुपियाँ 1 पैसा गरी हाम्रो यो आर्थिक वर्ष 2076-77 को जम्मा खर्च रकम 4,64,050 रुपियाँ 1 पैसा रहेको छ। लगभग हामी 13 वसन्त पार गरिसकेका छौँ। महिला मानव अधिकार रक्षक सञ्जालको स्थापना गरेको आज 13 वर्ष पुगिसकेको छ। हामीले विभिन्न आरोह अवरोह पार गर्दै अहिले यो अवस्थामा हामी आइसकेका छौँ। जसरी यसको स्थापना गर्ने सन्दर्भमा हामी विभिन्न सङ्घ संस्थाको सामिप्यतामा रहेर विभिन्न क्षेत्रलाई समेटेर एउटा महिला मानव अधिकार रक्षक सञ्जाल भनेर जति बेला यो जनयुद्धको बेला मानव अधिकार कर्मीहरूले आफ्नो आवाज उठाउने, मानव अधिकारको घटनाहरूको अभिलेखीकरण गर्ने, त्यसकै सन्दर्भमा कोही पनि मानव अधिकारबाट वञ्चित नहोस् भन्ने आवाज लिएर हिँड्ने सन्दर्भमा मानव अधिकारको क्षेत्रमा काम गर्दै जाँदा अझ बढी महिलाहरू त्यसभित्र पनि पीडित भएको कारणले महिला मानव अधिकार रक्षक सञ्जालको आवश्यकता महसुस गरेर त्यति बेला यो कार्यक्रम अथवा यो संस्थाको स्थापना गरिएको थियो। जसरी हामी भन्दाखेरि महिला पुरुष समान छौँ अनि महिला र पुरुष हामी सँगसँगै हिँड्न सक्छौँ, हिँड्नुपर्छ भन्ने पनि आवाज बुलन्द गर्दै हिँड्ने क्रममा त्यति हुँदाहुँदै पनि हाम्रो शारीरिक संरचनाको कारणले, हरेक हिसाबले हाम्रो सांस्कृतिक संरचनाको कारणले कहीँ न कतै महिलाहरू हिंसाबाट पीडित भएको हामीलाई त्यस्तो खालको अनुभूति भयो। त्यो कारणले महिला मानव अधिकार रक्षकहरूको सञ्जालको एउटा आवश्यकता महसुस गरेर यसको स्थापना गरिएको थियो। कास्की जिल्लामा यसको स्थापना गरेको अहिले 13 वर्ष पुगिसकेको छ। 12 वर्ष त पार गरेर हामी 13औंमा प्रवेश गरेका छौँ। यहाँ जति पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, केही हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ जो अहिले उहाँहरू अलिकति आफ्नो एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने क्षेत्रमा पुगिसक्नु भएको छ। यो एउटा यस्तो फोरम हो कि यसले महिला सशक्तिकरणको क्षेत्रमा एउटा श्रृङ्खलाबद्ध रूपमा, चरणबद्ध रूपमा महिलाहरूको नेतृत्व क्षमताको विकास गर्दै आएको छ। र यसै सन्दर्भमा अब हामी अहिले एउटा अधिवेशनको क्रममा पनि गएका छौँ। त्यो क्रममा जाने बेलामा हरेक क्षेत्रलाई समेटेर सबै त्यहाँको विभिन्न खालको त्यहाँको विज्ञताको कुरा होस्, त्यहाँको नेतृत्वको कुरा होस्, त्यहाँको जातिको कुरा होस्, वर्गको कुरा होस्, त्यो सबैलाई समेटेर चुस्त दुरुस्त एउटा एकदमै सौहार्दपूर्ण तरिकाले हामी आजको फेरि पनि यो अधिवेशन सम्पन्न गर्नेछौँ। त्यसको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जति पनि कुरा हामीले गरेका छौँ, फेरि पनि मैले भन्छु महिला सशक्तिकरणको क्षेत्रमा यो एउटा
कोशी ढुङ्गा साबित भएको छ, एउटा प्लेटफर्म हामीलाई प्रदान गरिएको छ। यसलाई अझै सशक्त अहिले त हामीले जति पनि यो कास्की जिल्लाकै कुरा गर्ने हो भने यहाँ धेरै सभासदहरू हुनुहुन्छ, महिला सभासद, हाम्रो उपसभामुख नै महिला हुनुहुन्छ। त्यो भएर एउटा अलिकति व्यवस्थित खालको हामीले कार्ययोजना बनाएर अझ के छ त हामीलाई आवश्यकता, हामीले अहिले के गरिराखेका छौँ, अब हाम्रो आवश्यकता के हो त भनेर एउटा चुस्त दुरुस्त कार्ययोजना बनाएर हामी अघि बढ्न सक्यौँ भने यसले अझ प्रभावकारी भूमिका महिला अधिकारको क्षेत्रमा खेल्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र सम्मान पत्र दिनको लागि म आजका प्रमुख अतिथि प्रदेश सभा उपसभामुख माननीय सृजना शर्माज्यूलाई म अनुरोध गर्दछु भने दोस्रो उदय पढाइदिनको लागि प्रदेश गण्डकी प्रदेश सभा सदस्य माननीय मित्र कुमारी सुवेदीज्यूलाई म अनुरोध गर्दछु। यस सम्मान पत्रमा महिला मानव अधिकार रक्षक सञ्जाल कास्की सम्मान पत्र श्री बिना शिवराज्यू पूर्व अध्यक्ष महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीको स्थापना कालदेखि अनवरत रूपमा सहयोग पुर्याउनुको साथै महिला मानव अधिकारको संरक्षण, प्रवर्धन र विकासका लागि सदैव क्रियाशील भई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि सृजना शर्मा उपसभामुख गण्डकी प्रदेश पोखरा, अध्यक्ष तारामाया थापा महिला मानव अधिकार रक्षक सञ्जाल कास्की। त्यसमा अब सङ्गठित रूपमा आवाज उठाउनु पनि जरुरी छ एकातिर भने, एकातिर चाहिँ हामीले आफ्नो क्षमता अभिवृद्धि गर्नु पनि जरुरी छ। जबसम्म हामीले क्षमता अभिवृद्धि गर्न सक्दैनौँ तबसम्म हामीले एउटा राज्यको मूल जुन प्रभावीकरण भन्छौँ, मेन स्ट्रिममा महिलाको जुन समान सहभागिताको पुरा गर्न चाहिँ एकदम चुनौती छ। अहिले पनि हाम्रा थुप्रै अब निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू थुप्रै ठाउँमा हुनुहुन्छ, सबै क्षेत्रमा हुनुहुन्छ, तैपनि अझै पनि महिलाको जुन आवाज सशक्त रूपमा उठ्न सकेको छैन। धेरै चुनौतीहरू छन्। अहिले जुन परिवर्तित सन्दर्भ छ, 3 लेयरको सरकार बनेको छ, किन धेरै हाम्रो के घर घरमा वडामा हामीले सिंहदरबार ल्याउने भन्ने कुरा गरेका छौँ, तैपनि यो परिवर्तित सन्दर्भमा धेरै ठुलो अलमल छ। थुप्रै नीति नियमहरू स्थानीय तह, प्रादेशिक स्तरमा, सङ्घीय स्तरमा नीति नियम नबन्दाखेरि महिलाहरूका हक अधिकारहरू सुनिश्चित हुने कुरामा अहिले पनि चुनौतीहरू छन्। यो विषयमा गम्भीर छलफल र बहस हुन जरुरी छ। आज यहाँ यो अवसरमा अनुरोध गर्न चाहन्छु, यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू पनि हुनुहुन्छ। हामीले महिलाका कुरा गर्छौँ तर नीति निर्माण गर्ने ठाउँमा त्यो पहुँच अहिले पनि पुगेको अवस्था छैन। महिलाहरूका जुन पीडा छन्, जुन समस्याहरू छन्, जुन विभेद छ समाजमा, हरेक क्षेत्रमा विभेद, हिंसा, शोषण, दोहन दमन अनेक खालका समस्याबाट महिलाहरू पछाडि परेको अवस्था छ। त्यसका लागि नीति बनाएर कार्यान्वयन गर्ने अहिलेको चुनौती हो। सरकार बनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बन्यो, 3 स्तरको सरकार बन्यो र संविधान कार्यान्वयनको क्रममा छौँ। हामी अहिले एउटा सङ्कटकालीन अवस्थामै छौँ भन्दा पनि हुन्छ, त्यो अति छैन। तर सो सङ्कटकालमा जुन नीति निर्माणहरू भएका छन् त्यसले महिलाहरूलाई सबैलाई समेटेर अगाडि बढाउने वातावरण बन्यो कि बनेन, सुरुवात भयो कि भएन, सबै कुरा एकैचोटि बन्छ भन्ने कुरा पनि होइन। त्यो सुरुवात भयो भने त्यो अगाडि बढ्छ। त्यो खालको वातावरण, पोजिटिभ वातावरण पनि अझै बन्न नसकेको अनुभूति हामीलाई हुन्छ। हामीले चाहिँ यो ठाउँ आज यो ठाउँमा उभिएर बोल्दाखेरि यो कुरा भन्नै पर्ने हुन्छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, उहाँसँग मेरो अनुरोध के भने महिलाको कुरा चाहिँ गरेर नारा मात्रै लगाएर होइन, हरेक क्षेत्रमा जुन महिलाहरूले भोगेको जुन चाहिँ समस्या छ, जो नेतृत्वमा यहाँ आउनुभएको छ, उहाँहरूले पनि भोगेरै आउनुभएको छ। अहिले पनि मलाई लाग्छ जहाँ उहाँले नेतृत्व गरिरहेको छ त्यहाँभित्र पनि भोगिराख्नु भएको छ। त्यो खालको विभेद, त्यो खालको शोषण अहिले पनि हाम्रो समाजमा छ। त्यसकारण त्यसलाई अन्त्य गरेर एउटा समतामूलक समाज, मानवीय मूल्य र मान्यता स्थापित भएको समाज, एउटा समान रूपमा सबै हिँड्ने, सँगै खाने, सँगै हिँड्ने, हरेक क्रियाकलाप सँगै अगाडि बढाउने खालको वातावरण हामीले सिर्जना गर्नुपर्ने छ। ती चुनौतीहरू हाम्रो अगाडि छन्, हाम्रो समाजको अगाडि छ। मलाई लाग्छ ती चुनौतीको पछाडि 2टा पक्षहरू छन्। एउटा कुरा त हाम्रो समाजमा महिलाहरू अहिले पनि शिक्षाको क्षेत्रमा पछाडि हुनुहुन्छ। महिलालाई जबसम्म शैक्षिक रूपमा अथवा प्राविधिक शिक्षामा उच्च लेभलसम्मको शिक्षा फ्रीमा पढाउने व्यवस्था गर्नु जरुरी छ राज्यले। त्यो चाहिँ जबसम्म हुँदैन, महिलाहरू शिक्षा र क्वालिटी जबसम्म अब इन्हेन्स गर्न सक्नुहुन्न तबसम्म त्यो नारामै रहन्छ। समानताको कुरा त्यहीँ नै रहन्छ। समानता कुनै हालतमा पनि प्राप्ति गर्ने स्थितिमा महिलाहरू राज्यको मूल प्रभावीकरणमा अथवा मूल स्ट्रिममा आउन गाह्रो छ।
त्यो कुरा त्यसलाई हामीले ध्यान दिन जरुरी छ। यो कुरा पनि हामीले एडभोकेसी गर्न जरुरी छ। छोरीहरूलाई उच्च शिक्षासम्म प्राविधिक शिक्षा फ्रीमा पढ्ने व्यवस्था राज्यले गरिदियो भने अनि महिलाको अधिकार कसैले दिनु पर्दैन, छोरीहरूले खोसेर लिन्छ। आफ्नो अधिकार खोसेर लिने वातावरण बन्छ। त्यो बेला जबसम्म कुरा बुझ्छन् तब खोसेर लिने वातावरण बन्छ नि त। त्यो वातावरणमा पछाडि पारिएको छ। हरेक खालका संस्कार, संस्कृति, परम्परागत धारणाहरू छन्, एकदम जगडिएको चाहिँ हाम्रो समाज छ। त्यसलाई हामी चिरेर अगाडि जानिसकेका छैनौँ। त्यही कुरालाई हामीले माने, जुन कुरा गलत भनेर हामी सत्तामा पुग्छौँ, नारा लगाउँछौँ, भाषण गर्छौँ, तर त्यही कुरा फेरि त्यो जगडिएको कुरै बोकेर हामी अगाडि बढ्छौँ। फेरि त्यसले महिलाहरूलाई पछाडि पार्ने काम गरेको छ। त्यस्ता खालका परिस्थितिहरू आज पनि विद्यमान छन् हाम्रो सांस्कृतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, धार्मिक क्षेत्रमा। तपाईँले हेर्नु हो भने ती विकृति विषयहरू थुप्रै छन्। ती सबै खालका विभेदको अन्त्य गर्दै एउटा समतामूलक समाज, सबै खालको हिंसाको अन्त्य भएको समाज हामीले खोजेको, मानवीय मूल्य र मान्यतामा स्थापित समाज हामीले खोजेको। त्यसका लागि हामीले ठुलो सङ्घर्ष गर्नुपर्नेछ, ठुलो चुनौतीलाई हामीले फेस गर्नुपर्नेछ। त्यसका लागि तपाईँहरू सबै सङ्गठित भएर आवाजलाई अगाडि बढाउनु जरुरी छ। तर त्यहाँका नेतृत्व गर्ने जो पुरुषहरू छन् उनीहरूले अहिले पनि अधिकार दिन नखोजेको, त्यस्तो सहज वातावरण गर्न नचाहेको भन्ने गुनासो हामीले सुनेका छौँ। त्यो खालको परिस्थिति आज पनि विद्यमान छ। त्यो स्थितिलाई चिर्दै अगाडि जान जरुरी छ। संविधान प्राप्त गरे पनि दिन प्रतिदिन अहिले हामीले यो घटनाक्रमलाई हेर्ने हो भने अहिले पनि महिला अधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरू असाध्यै धेरै बढेर गइरहेको हामीले गरेको अनुगमन र डकुमेन्टेसनले देखाइरहेको छ। र दैनिक जसो 7 जना महिलाहरू बलात्कारको शिकार हुनुपर्ने घटनाहरू हाम्रो इन्सेटको चाहिँ अनलाइनमा हामीले अपलोड गर्ने गरेका छौँ। र त्यसै गरी किशोरीहरू बलात्कृत हुने घटनाहरू पनि त्यत्तिकै धेरै बढेर गइरहेको हामीले देखिरहेका छौँ। र अहिले विशेष गरी अब हामीसँग 3वटा सरकारहरू छ। स्थानीय सरकार जो सिंहदरबार हामी भनेर भन्छौँ र त्यो सरकार हाम्रो घर आँगनमा छ। तर पनि त्यस्ता घटना न्यूनीकरण गर्नका लागि, त्यस्ता घटना रोकथाम गर्नका लागि अहिले पनि स्थानीय सरकारले त्यति धेरै प्रयत्न र त्यस्ता घटना न्यूनीकरण गर्नका निम्ति लक्षित कार्यक्रमहरू सञ्चालन नगरिरहेको अवस्था हामीले देखिरहेका छौँ। र हामीले बारम्बार स्थानीय सरकारदेखि लिएर प्रदेश सङ्घीय सरकारलाई घचघचाइरहेका छौँ। अबको जवाफदेहिता जिम्मेवार स्थानीय सरकारले लिनुपर्छ। त्यो भयो भने मात्र यस्ता घटनाहरूलाई हामी न्यूनीकरण गर्न सक्छौँ भनेर हामीले निरन्तर घचघचाइरहेका छौँ। तर पनि स्थानीय सरकारको बजेटलाई अहिले हामीले विश्लेषण गर्ने हो भने अधिकांश बजेट र कार्यक्रमहरू डोजर चलाउने काममा चाहिँ छुट्याइएको छ, त्यस्ता काममा चाहिँ प्रयोग गरिरहेको छ। म यहाँलाई निवेदन गरौँ, अस्ति मात्रै हामी सामाजिक विकास मन्त्रालयमा मन्त्रीज्यूलाई भेटघाट गर्ने क्रममा त्यहाँ पुगेका थियौँ। हामीले यो बालबालिका शान्ति क्षेत्र अभियान को चाहिँ कार्यक्रममा मन्त्रीज्यूलाई निमन्त्रणा गर्न गइरहँदा त्यहाँको एकजना उच्च चाहिँ तहमा रहनु भएको कर्मचारीले भन्नुभयो, यिनै विषयमा हामीले छलफल गरेका थियौँ। र गर्दाखेरि उहाँले के भन्नुभयो भने त्यो बाटो बनेको छ, अब यसलाई त्यो बाटोमा बालबालिका पनि हिँड्छन्, महिला पनि हिँड्छन्, अनि त्यसलाई हामीले कसरी मापन गर्ने कि त्यो महिला र बालबालिकाको लागि त्यो बाटो आवश्यक छैन भनेर उहाँले जवाफ दिनु। अवस्था यस्तो छ। हिजोकै जुन पञ्चायत कालमा महिला बालबालिकाको निम्ति बजेट योजनाहरू त्यति धेरै पर्दैन थिए र अहिले यहाँसम्म आइपुग्दाखेरि पनि त्यही चिन्तन छ, हिजोकै चिन्तन छ कि त्यो चिन्तन अहिलेसम्म हटाउन सकिरहेको अवस्था छैन। त्यो भएको हुनाले हामीले महिला मानव अधिकार रक्षक सञ्जाल जो चाहिँ हामी अधिकार क्षेत्रमा काम गर्ने चाहिँ क्रियाशील सङ्घ संस्थाहरू छौँ, हामीले निरन्तर चाहिँ यो विषयमा आवाज उठाउनु जरुरी छ। अहिले पनि हामीले स्थानीय सरकारको, त्यसै गरी यो महानगरपालिकाको, यो प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको बजेट हामीले हेऱ्यौँ भने बजेट केही छुट्याइएको छ, तर पनि ती बजेटहरू अहिलेसम्म कार्यान्वयन हुन सकिराखेको अवस्था छैन। धेरै कामहरू गरिरहँदाखेरि हामीले वार्षिक प्रतिवेदन, प्रगति प्रतिवेदन र कोषाध्यक्षको प्रतिवेदन धेरै विषयहरू सुनिसकेको अवस्था छ र स्थानीय तहमा न्यायिक समितिको सदस्यको हैसियतले हामीले स्थानीय तहमा पोखरा महानगरपालिकामा न्याय निरूपण गर्ने क्रममा
पनि महिला मानवाधिकार रक्षक सञ्जालले धेरै समन्वयकारी र सहकारीको भूमिका निर्वाह गर्दै आइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र स्थानीय तह सञ्चालन ऐनले निर्दिष्ट गरेका क्षेत्र अधिकारभित्र रहेर स्थानीय तहमा न्यायिक समितिले आफ्ना कामहरूलाई कार्यान्वयनको चरणमा लगिरहँदाखेरि हामीले धेरै गैर सरकारी सङ्घ संस्थाहरू, अन्य सङ्घ संस्थाहरू र विशेष गरेर महिला बालबालिका र ज्येष्ठ नारीको क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्थाहरूसँग समन्वयकारी भूमिका निर्वाह गरेर हामीले हाम्रा कामहरूलाई अगाडि बढाइरहेका छौँ र अहिले विशेष गरेर पोखरा महानगरपालिकामा धेरैभन्दा धेरै विषयहरू, विवादका विषयहरू, ज्येष्ठ नारीको विषय, महिला बालबालिकाका विषयहरू र त्यहाँ हुने विवादहरू, ज्येष्ठ नारीको लालन पालनका विषयहरू, महिलाका लालन पालनका विषयहरू, बालबालिकाका शिक्षा दीक्षाका विषयहरू, धेरै विषयहरू आएका छन् र ती विषयहरूलाई न्याय निरूपण गर्नका लागि हामीले हाम्रो तर्फबाट अधिकतम प्रयास गरेर विभिन्न सङ्घ संस्था, विभिन्न समाजमा रहेका व्यक्तित्वहरू, नागरिक समाज लगायत सबैसँग समन्वयकारी भूमिका निर्वाह गरेर न्याय निरूपणलाई अगाडि बढाइरहेको अवस्थामा महिला मानवाधिकार रक्षक सञ्जालसँग पनि स्थानीय तहले समन्वयकारी कोभिडको विषय, यो कोभिडको महामारीको विषयमा किन नहोस्, धेरै विषयहरूमा समन्वयकारी सहकारीको भूमिका निर्वाह गरेर आफ्ना कामहरूलाई अगाडि बढाइरहेको छ र आजको यो कार्यक्रम यहाँ गरिरहँदाखेरि यो महिला मानवाधिकार रक्षक सञ्जालले विशेष गरेर सबै मानवहरूको हक अधिकार र संरक्षण गर्नका लागि र महिला मानव अधिकार रक्षक सञ्जालले विशेष गरेर महिलाहरूलाई मानव अधिकारको प्रत्याभूति दिनका लागि धेरै अहम भूमिका निर्वाह गर्न सकोस् र आगामी यो अहिले आउने अब भर्खर हुन गइरहेको अधिवेशनमा हुने त्यस्तो कार्य समिति बन्न सकोस् र चुस्त दुरुस्त र पारदर्शिता सहितको त्यो कार्य समितिले महिलाहरूको हक हित र अधिकार संरक्षणको लागि चाहिँ काम गर्न सकोस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्दै अन्तमा यो अधिवेशन र यो साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। विचारमा मेरो पनि सहमति छ। स्पेशली अहिले मलाई पनि लागेको विषय उहाँले राख्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहदिनँ। यति धेरै समस्याहरू हामीले झेल्दैछौँ, त्यसलाई पार लगाउनको लागि हामी एक अर्कासँग सहकार्य गर्नको लागि विभिन्न सङ्घ संस्थाबाट आफ्नो नेतृत्व प्रदान गर्दै आइरहेका छौँ। हामी अहिले 33% बाध्यकारी त्यो कानुनबाट स्थापित भएको एउटा गौरवान्वित पनि अनुभूति गर्छौँ। तर अब 33% को कुरा होइन, हामीले अब समानता, त्यसमा पनि 50-50 को कुरालाई हामीले अब अगाडि बढाउनु पर्छ। 33% त हाम्रो बाध्यकारी कानुनले हिजोका हाम्रा ती अग्रज, हाम्रा अभियानकर्ता, हाम्रा नेता कमरेडहरू, हाम्रा नेता सम्पूर्ण हाम्रा नेतृत्वगण, हाम्रा महिलाहरू, हाम्रा अगुवा महिलाहरूले जुन किसिमको महत्त्वपूर्ण योगदान दिनुभयो, त्यसैबाट हामीले केही उपलब्धिहरू हासिल गरेको कुरा यहाँहरू र मलाई पनि थाहा भएको कुरा हो। तर अब अहिले त्यो मात्रै हाम्रो उपलब्धि हुन सकेन। हामी पूर्णतः आफ्नो स्वतन्त्रता, आफ्नो सामाजिक अधिकार, आफ्नो राजनैतिक अधिकार, आफू मानव हुनुको अधिकार र आफू आमा हुनुको अधिकार, आफू पेसाकर्मी हुनुको अधिकार, आफू श्रमिक हुनुको अधिकार, आफू महिला हुनुको अधिकार आदि इत्यादि सबै कुरा जोडिन्छ महिला मानव अधिकार रक्षक सञ्जालभित्र। त्यसैले पनि रक्षकहरूको रूपमा यहाँहरू स्थापित हुन खोज्नु भएको छ र यस्ता रक्षकहरूबाट गरिएका धेरै कार्यहरू प्रशंसनीय रहेका छन् र म धेरै मानव अधिकार रक्षक सञ्जालका नेतृत्व वर्गलाई धेरै धेरै बधाई दिन्छु। आज सम्मानित पनि भइसक्नु भएको छ। संस्थापकदेखि लिएर आज आफ्नो महत्त्वपूर्ण समय दिनुहुने, आफ्नो महत्त्वपूर्ण भिजन, आफ्नो महत्त्वपूर्ण योगदान दिनुहुने हाम्रा महिला नेतृत्वगण यहीँ हुनुहुन्छ। महिला मानव अधिकारको लागि सधैँ घर नभनिकन त्यो 18 घण्टाको कामलाई पनि निम्त्याएर हिँड्ने त्यस्ता यहाँ हस्तीहरू हुनुहुन्छ। म उहाँलाई हृदयबाट हार्दिक सम्मान गर्छु भने आज हामीले 33% को आफ्नो अधिकारलाई हामीले भनिरहँदा, बोलिरहँदा पाएको कुरालाई एकअर्कासँग हामीले यसरी कार्यक्रममा बाँडिरहँदा त्यो पाउनुको पछाडि हामीले सम्झनुपर्छ त्यस्ता हाम्रा अग्रज नेतृत्वलाई, जसमा म सम्झन चाहन्छु आज
हाम्रो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, जसको नेतृत्वबाट आज 33% कुरालाई हामीले आफ्नो बनाएका छौँ। त्यो बालिकारी कानुनबाट आज हामी हरेक संरचनामा 33% महिला हुनुपर्ने किसिमको स्थिति हामीले सृजना गर्यौँ। तर अब त्यसले मात्रै हामीलाई हरेक कुरा प्राप्ति हुन नसक्दो रहेछ भन्ने कुरा खड्किसकेको छ। अब हामी 50% यो आधा धरती ढाक्ने महिलाहरू 51% भएका हामी महिलाहरू अब हामी 50% महिलाहरू हरेक क्षेत्रमा अगुवाई भएर काम गर्नुपर्छ भन्ने कुरा हामीले महसुस गरिसकेका छौँ। त्यसलाई प्राप्ति कसरी गर्ने भन्दा हामीले विभिन्न नारा लगाइरहेका छौँ। काउन्ट अस इन, हामीलाई गन्ती गर, हामी यहीँ छौँ, हामी प्रतिनिधित्व गर्छौँ। प्रतिनिधित्व मात्र होइन, हामी सक्रिय सहभागिता जनाउँछौँ भन्ने अबको हाम्रो आवश्यकता रहेको छ। जनप्रतिनिधिज्यूहरू अहिले प्रतिनिधित्व गर्नुभएको छ। हामीहरू पनि अहिले एउटा गण्डकी प्रदेशको सभामा सदस्य हुनु भनेको हामी हजुरहरू जनताकै एउटा प्रतिनिधिको रूपमा आएका छौँ र हामीले आफ्नो समस्यालाई अघि यहाँ सरले भन्नुभए जस्तै हाम्रो ठाउँबाट, हाम्रो प्लेटफर्मबाट हामीले बोल्न सकेका छौँ कि छैनौँ र किन बोल्न सकिरहेका छैनौँ, त्यसको लागि हाम्रो आत्मबल कसरी विकास गर्ने भन्दा हामी पहिला सुरु एकतामा नै विश्वास गर्नु पर्ला। हामीहरू सबैजना एकतामा आबद्ध भयौँ भने नै हाम्रो शक्ति बुलन्द हुन्छ र हामीले ऊर्जाशील भएर आफ्नो अधिकारलाई प्राप्त गर्न सक्छौँ भन्ने मलाई लागेको छ। हामी एउटा प्रदेश, म तपाईँले पठाउनु भएको छ एउटा प्रदेश सदस्यको हैसियतले र एउटा महिलाको हैसियतले तपाईँलाई गर्न पर्ने सहयोग र तपाईँले यदि सल्लाह सुझाव र हामीले दिन सक्ने, मैले दिन सक्ने सल्लाह सुझाव र मैले गर्न पर्ने सहयोग यो सञ्जाललाई र तपाईँले मसँग लिन पर्ने सहयोगहरू हामी एक आपसमा सधैँ यसरी नै भेटघाट होस्। म पहिलोचोटि हो यो सञ्जालमा आज उभिएको, त्यसैले हामी यसरी यो कार्यक्रममा भन्दा हरेक अरू कार्यक्रमबाट अरू बेलामा पनि अरू समयमा पनि हामी भेटघाट हुने जुन अवसर हामीले पनि दिन सक्नु पर्यो र तपाईँले पनि दिन सक्नु पर्यो। यो सधैँ निरन्तर होस् र आज धेरै विषय भन्नुभन्दा नि तपाईँहरूको यो कार्यक्रम जुन यो पछिको बन्द सत्र छ र जुन प्रतिनिधि चयन गर्दै हुनुहुन्छ त्यो सफलपूर्वक सफल होस् र मेरा शुभकामना केही शब्दहरू यही अन्त गर्छु। नमस्कार, धन्यवाद। बालबालिकाको अधिकारको क्षेत्रमा जुन अभियान छ त्यो अभियानमा हामी सबैको सहकार्य छ र पछिसम्म पनि यो सहकार्य निरन्तर रूपमा रहनेछ। पूर्व वक्ताज्यूहरूले एकदम महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। त्यो सम्पूर्ण भनाइमा मेरो पनि सहमति छ, किनभने हामी हरेक क्षेत्रमा महिला र बालबालिका नै अप्ठ्यारोमा परेका हुन्छौँ र त्यसै गरी महिला र बालबालिकाको क्षेत्रमा काम गर्ने जति पनि अधिकार कर्मीहरू हुनुहुन्छ, रक्षकहरू हुनुहुन्छ, उहाँहरूको फेरि आफ्नै पीडा हुन्छ, आफ्नै समस्याहरू हुन्छ। त्यो समस्याहरूलाई पनि हामीले एकबद्ध भएर समाधान गर्न सकिन्छ भनेर नै यो महिला मानव अधिकार रक्षक सञ्जालको सुरुवात भएको हो जस्तो मलाई लाग्छ। र यसै क्रममा म अहिले जुन बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा छु, मैले आफ्नो कर्तव्य जुन छ हरेक ठाउँमा मैले महिला भएर हेर्छु, महिलाको लागि काम गर्छु, बालबालिकाको लागि काम गर्छु, किनभने महिला तथा बालबालिकाहरू हरेक क्षेत्रमा समस्यामा परेका हुन्छन्, पीडामा परेका हुन्छन्, हिंसामा परेका हुन्छन्। त्यसैले हामीले उहाँहरूलाई अघिल्लो अग्रस्थानमा राख्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ र जहिले पनि हामी काम गर्दाखेरि महिलाको आँखाले हेर्नुपर्छ। जस्तै हामीले यहाँ दुईजना हामीसँग सधैँ सहकार्य गर्नुहुने हामीले देखेका छौँ, उहाँहरू पनि महिला अधिकार कर्मी हुनुहुन्छ, किनभने सधैँभरि महिला तथा बालबालिकाको अधिकारको क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा अहोरात्र खटिराख्नुहुनेछ। हामीले उहाँलाई सम्मान गर्नुपर्छ। त्यसै गरी अहिले जुन म आयोगमा छु र धेरैभन्दा धेरै त्यतिखेर जुन सशक्त द्वन्द्वको क्रममा हिंसामा परेका, सशक्त द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको हामीले चाहिँ छानबिन गर्छौँ र महिला र बालबालिका अझै बढी त्यसमा चाहिँ मारमा परेको हुँदा अहिले हामी परिचय पत्र वितरणको क्रममा, पीडित पहिचानको क्रममा छौँ र हामीले राहत नपाएकालाई राहतको लागि पनि सिफारिस गर्नेछौँ र हामीले परिपूरणको लागि पनि सरकारलाई सिफारिस गर्नेछौँ। त्यसै गरी
पीडकलाई हामीले पहिचान गरेर पीडकलाई हामीले भन्न चाहिँ मिल्दैन, तर ऐनमा नै त्यो व्यवस्था भएको भएर हामीले भन्छौँ र पीडक पहिचान गरेर हामीले पीडकलाई कारबाहीको लागि सरकारलाई सिफारिस गर्छौँ। त्यसमा चाहिँ हामीले बढीभन्दा बढी महिला र बालबालिका नै हिंसामा परेको, अप्ठ्यारोमा परेका चाहिँ पाएका छौँ र त्यसै गरेर हामीले जति पनि महिला अधिकारको क्षेत्रमा काम गर्ने समग्र महिलाहरू जो अग्रज हुनुहुन्छ हामीले उहाँलाई सम्मान गर्नुपर्छ र अब आउने जुन नयाँ कार्य समिति चयन हुँदैछ र जुझारु सक्रिय कार्य समिति चयन हुनुहुनेछ र आगामी उहाँहरूको कार्यकाल पनि एकदमै सफल हुनेछ र सफल हुनुपर्छ भन्ने विश्वासका साथ शुभकामना, मेरो यो छोटो शुभकामना मन्तव्य मैले यही अन्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद। अधिकार भनेको कुरो यो सबैभन्दा महत्त्वपूर्ण नभई नहुने, जन्मिन सुरु गरेदेखि अन्तिमसम्म पनि अधिकार मानवलाई के चाहिन्छ भन्ने कुरो, यो अधिकार चाहिने भएको हुनाले यो साह्रै महत्त्वपूर्ण अधिकार हो। त यो अधिकार हुँदाहुँदै संविधानले पनि दिएको छ, हामी सबैले खोजेका छौँ। हामीले अधिकार भएन भन्यौँ, धेरै चाहिँ संविधानहरू यो भएन ऊ भएन भन्दै पनि सबै जाति जनजाति, सबै महिला, सबै विपन्न परिवारदेखि लिएर अल्पसङ्ख्यक सबैले मिलेर पनि हामीले चाहिँ संविधान घोषणा गर्यौँ। त्यो संविधानमा सम्पूर्ण चाहिँ अधिकारको बारेमा यहाँ निर्कोर हुँदै पनि हामी चाहिँ अहिलेसम्म पनि अधिकार भएन भनेर हिँडिरहेका छौँ। कारण चुरो कहाँ छ त? यो पनि हामीले पत्ता लगाउनु पर्ने स्थिति भएको छ। कसरी भएको छ? हामी महिलाहरू हिजोदेखि थिचोमिचो छौँ, अन्याय अत्याचार छौँ, बलात्कार छौँ, हामी सबै कुरामा असमानता छौँ, हिंसामा पर्यौँ, महिला अधिकार भएन, कुण्ठित भयौँ। घरैदेखि, समाजदेखि अनि राज्यदेखि नै कानुन पनि विभेदकारी कानुनहरू भए भन्थ्यौँ हामी। तर यी सबै कुराहरू सुधार हुँदै पनि अहिलेसम्म पनि हामीले महिलामाथि हुने गरेका अधिकारहरू हामीले राम्रोसँग कार्यान्वयन गर्न सकिरहेका छैनौँ। कारण के हो त भन्दा यसो मैले मेरो मूर्ख बुद्धिले मैले बुझ्दाखेरि के रहेछ भने हाम्रो सोच परिवर्तन भएन। हाम्रो सोच परिवर्तन कहिले हुने? मबाट सुरुवात गर्नु पर्यो, यस्तै सञ्जालबाट सुरुवात गर्नु पर्यो, मानवाधिकारवादी संस्थाबाट सुरुवात गर्नु पर्यो, समाजबाट सुरुवात गर्नु पर्यो, राज्यबाट यसलाई सुधार्नको निम्ति र कानुन बनाउनको निम्ति र कानुन कार्यान्वयन गर्नको निम्ति राज्य पनि सक्रिय हुनु पर्यो। यी सबै कुरा मिलेर गयो भने मात्रै हामी अनि मानवले पाउने अधिकार चाहिँ कुन ठाउँमा कुण्ठित भएको छ, त्यसमध्येमा पनि महिलाहरूले पाएका अधिकारमा कुन कुण्ठित भएका रहेछन् र लागू हुन सकिरहेको रहेनछ भन्ने कुरो पत्ताको चुरो लगाउन हामी सक्छौँ। त्यतापट्टि लाग्नु भने म तपाईँहरूसँग अनुरोध गर्न चाहे। धेरै कुराहरू उठे यहाँ, महिलाहरू विभेदमा छौँ, सबै छौँ त भनियो। अहिले हामी धेरै अहिले यहाँ नेपालको महिलाहरूलाई मात्रै हामीले इङ्गित गरेर हेर्ने कुरा आएन, विश्वभरिका महिलाहरू पनि हामीभन्दा पनि धेरै पछिहरू भोट दिने अधिकार प्राप्त गरे। कता सुन्न पनि आउँछ अहिले ड्राइभिङ लाइसेन्स लिनलाई पनि विचारहरूलाई अप्ठ्यारो परेको छ, कहीँ त घुम्टोभित्रै पनि पर्ने परेको छ। यस्ता अवस्थामा विश्वका महिलाहरूलाई परेको छ भने यो अब विकसित देश यो नेपालमा त झन् हिजोदेखि चाहिँ पितृसत्तात्मक सोच, जो महिलाहरूको सोचै हुँदैन, महिलाहरू केही गर्न जान्दैनन्, महिलाहरूलाई जिम्मेवारी दियो भने पुरा गर्न जान्दैनन् भन्ने सोच अहिले पनि परिवर्तन हुन सकेको छैन। मलाई अप्ठ्यारो लाग्यो तपाईँहरूको बिचमा एउटा कुरा मैले राखेँ। म एक दिन हस्पिटल गएको थिएँ। हस्पिटल जाँदाखेरि म आफै बिरामी थिएँ, कुरो प्रतिवाद गर्न सकिनँ। एकजना भर्खरका चाहिँ एकजना दाजु बाहिर निस्किनु भयो। मेरो श्रीमती सुत्केरी हुन लाग्नुभएको थियो, रगतको खाँचो पर्यो, ब्लडको खाँचो पर्यो, खोज्दै हुने त्यसमा मिल्ने किसिमको रगत त पाइनँ, एउटा महिलाकै पो पाएँ। छोरो जन्मियो, अब त्यो महिलाकै रगत भएर पो मेरो छोरो महिलाकै बुद्धिमा हुने हो कि भन्ने कुरा पनि आयो। ल हेर्नुहोस् तपाईँ हामी हेर्नुहोस् त, हाम्रो रगत पनि काम लाग्दो रहेनछ, हाम्रो बुद्धि पनि हुँदो रहेनछ। महिलाहरूको त्यो स्थितिमा आजसम्म छ। किन? छोरी पाएको भएदेखि चाहिँ महिलाले दिएको छोरीकै बुद्धि हुन्थ्यो भन्थ्यो होला। छोरो मजाको छोरो पाइदिनु हो हाम्रो दिदीले, तर महिलाको रगत हालेपछि त्यो भएको हुनाले रगतले चाहिँ सबै मेरो छोरालाई चाहिँ
शरीरभरि चाहिँ परिचालन हो, मेरो छोरो त्यस्तै हुन्छ होला भन्ने कुरा कता कता सुनिन्छ। फेरि पनि ठुल्ठुला नेताहरू, ठुल्ठुला बुद्धिजीवीहरूले पनि भन्ने गरेका छन् अहिले यस्तै आमसभामा महिलाहरूलाई कुन स्थानमा राखेका छन् अब भने महिलाहरूको रगत त कालो हुन्छ, रातो हुँदैन। महिलाहरूको किडनी त कस्तो हुन्छ भने बिग्रेको हुन्छ भन्न थालिसक्यो। अब यस्तो प्रकारको चाहिँ सोचाइ हुँदा महिलाहरू कहाँ चाहिँ अधिकार प्राप्त हुन्छन्, कहाँ महिलाहरूले अनि आफ्नो अधिकार हुन्छ, कहाँ चाहिँ त्यहाँ मानव अधिकारको चाहिँ त्यहाँ तुलना बस्छ त हुन्छ त। यी सबै कुरालाई हामीले मध्यनजर राख्नुपर्छ। त्यस उसले गर्दा म तपाईँलाई के अनुरोध गर्छु भने अघि पूर्व वक्ता मेरा मैले भाइ नै भन्छु तर पनि उहाँ सम्बन्धित एउटा अतिथि हुनुहुन्छ, उहाँले भन्नुभयो हामी महिलाहरू राजनीतिकमा पनि हामी असमानता छौँ। पक्कै हो असमानता। मैले यसो हेर्छु अब हिजो संविधानले दिएको छ कहिले 5%, कहिले 20% हुँदै पनि महिलाहरू चाहिँ हामी थोरै पर्सेन्टमा थियौँ। अहिले त महिलाहरूलाई संविधानले 33% माथिल्लो तल तहमा 40% हुँदाहुँदै पनि देशव्यापी रूपमा जनप्रतिनिधि अहिले 13,283 जना चाहिँ महिलाहरू जनप्रतिनिधि छौँ। ती जनप्रतिनिधिहरू छन् हामी, तर कस्तो ठाउँमा छौँ हामी जनप्रतिनिधिले मम गर्नुपर्ने स्थिति आएको छ। हामी कुन ठाउँमा चाहिँ प्रमुखमा कतिजना छौँ यो केलाएर हेर्नुपर्ने स्थिति छ। हाम्रो जिम्मेवारी के हो भनेर हामीले हेर्नुपर्ने स्थिति आएको छ। त्यो कहाँ छ? राजनीतिक स्तरमा पनि हामीले अहिले असमानता छ। अब सामाजिक दृष्टिकोणमा त हेर्नुहोस्, म त्यो भन्न चाहन्छु ती साना कुराहरू कोट्याउन तपाईँहरूलाई सबै थाहा छ। सामाजिक कुरामा पनि छोरो अलिक अबेलासम्म लडबरिने आयो भने छोरो मान्छे त लडबरिन्छ त, छोरी मान्छे अलिकति स्कुलबाट आधी घन्टा ढिलो आयो भने किन यति ढिलो आइस भनिन्छ। हामी आफै हुन्छौँ, हामी आफ्नो छोराछोरीमा अन्तर गर्छौँ। अनि अघि कता गएर भनियो हामीलाई अब छोरीलाई शिक्षा दिनुपर्छ, पक्कै हो, म पनि त्यो अनुसारमा चाहिँ एकदम छोरीलाई शिक्षा दिनुपर्छ भने। तर सरकारले त ल्यायो नि त अभियान, अनि व्यवसाय के अरे एकदम अहिले चाहिँ स्कुलहरूमा चाहिँ धुमाधुम चाहिँ बच्चाहरू भर्ना गर्नु एउटा स्कुलमा गयो, त्यहाँ गए कार्यक्रममा अनि कतिजना छन् त विद्यार्थी भन्दाखेरि 9 जना छन्, कतिजना शिक्षक भन्दा 6 जना, कतिजना त्यो 9 जनामा पनि बाले के अरे छोरा र छोरी कतिजना छन्, सबै छोरी मात्रै छन्। ल हेर्नुहोस् अब अनि यसमा अन्तर भयो कि भएन त? सरकारले योजना ल्याउँछ, तपाईँ हामीमा सोच छैन, परिवर्तन छैन, पढाउनुपर्छ भन्ने हामीलाई ध्यानै छैन। अनि कसरी पढाउने? शिक्षामा अन्तर त्यसै पनि छ। अनि जब शिक्षामा अन्तर छ भइसकेपछि अनि महिलाहरू के छन् त भने अनि हामी साँच्चै भनौँ भने प्रमुख ठाउँमा पुग्न सकेका छैनौँ। कारण प्रतिस्पर्धामा जानुपर्छ। प्रतिस्पर्धा जाँदा लोकसेवा आयोग छ। लोकसेवा आयोगसँग लड्नको निम्ति अब हामीसँग मजाले अध्ययन गर्ने समय छैन। त्यो नहुँदा हुँदै हामीले अहिले के गर्नु पर्ने सरकारसँग लोकसेवा आयोगको निम्ति तयारी गर्नको तयारी क्लासको निम्ति चाहिँ अब प्रदेश सरकारले के गर्नुपर्ने भन्छ भने निःशुल्क चाहिँ त्यो अभियान चलाउनुपर्छ भनेर हामीले चाहिँ अहिले हामीले चाहिँ लोकसेवा आयोग तयारी कक्षा सुरु गर्न हामीले खोजिरहेका छौँ। कारण पुरुषहरूले चाहिँ बिचाराहरू घरमा काम गर्न हुँदैन, आउँछन् मजासँगले पत्र पत्रिका पढ्छन्, एकखेप हेर्छन्, दुनियाँ हुन्छन्, अध्ययन गर्नुहुन्छ, उहाँहरू चाहिँ अलिक छिटै निस्किन्छ, हामी महिलाहरू निस्किन सकिँदैन। त्यो कारणले पनि तयारी कक्षा चाहिँ हामीले सुरु गर्नुपर्छ भनेर प्रदेश सरकारलाई दबाब दियौँ। अनि त्यसपछि नै हामीले त्यो सुरुवात गर्न लागेको एउटा साथीहरूले त्यो पनि जान्नुपर्छ। दोस्रो कुरो के छ भने महिलाहरूले चाहिँ सुरक्षा केन्द्र राख्नुपर्छ। जो असहाय छन्, जो अबला छन्, जो चाहिँ भोलि परिवारबाट चाहिँ अवहेलित छन् अथवा कहीँबाट चाहिँ फर्किएर आएको छन्, त्यस्तालाई ठाउँ बनाउनुपर्छ भनेर हामीले अभियान चलाएका छौँ। त्यति बेला हामीले राखौँ भनेर समाज कल्याण मन्त्रीलाई दबाब दियौँ हामीले, स्वयं म पनि गएँ। तर त्यति बेला के हो भने अघि उहाँले भने जस्तो चाहिँ कानुनमा छैन, बजेट राख्न पाइँदो रहेछ भन्ने कुरा आयो। तर यसमा पनि यसपालिको बजेटमा यहाँ एकजना मान्य जानुभयो, अर्को मान्यजी हुनुहुन्छ, उहाँले त बोल्न पाउनुहुन्छ। बजेट गर्ने बेलामा पनि उहाँहरूको सक्रिय भूमिका हुन्छ, त्यसमा म पनि साथ दिन्छु। यो अभियान चलाउनुपर्छ भनेर मैले सोच गरेको छु। तपाईँहरूको बिचमा मैले यही भन्नु। दोस्रो कुरो तपाईँहरूलाई भन्यो, अब हामीले मसँग चाहिँ ईश्वरीहरू 48 जना बहिनीहरू आउनु भएको थियो। समाज कल्याण मन्त्रीलाई पनि भेट्नु भएको थियो, उहाँले मलाई 19 वटा प्रश्न गर्नुभएको थियो। त्यति बेला ईश्वरीहरूलाई सुरक्षा भएन, ईश्वरीहरूलाई सशक्त रूपमा चाहिँ हामीलाई नेतृत्वको विकास भएन, हामी सुरक्षित भयौँ न, हामीलाई चाहिँ केही कार्यक्रम दिनुपर्छ भन्नुभयो। त्यसपालि थोरै भए पनि प्रदेश सरकारसँग बजेट छुट्याइदिएको छ।
त्यो बजेटले चाहिँ अहिले नवलपरासीकोमा चाहिँ एउटा गाउँपालिकामा चाहिँ सुरुवात गरेको छ। त्यसकारणले हामी सुरुवातमा छौँ, सुरुवात गरेका छौँ। दोस्रो कुरो के छ भने अघि मात्रै पार्वती म्याडमले भन्नुभएको थियो कि अहिले महिलाहरू जब सशक्त रूपमा अगाडि आर्थिक पाटोमा डराउन सकिँदैन तबसम्म हामी सबै पाटोमा हिंसामा पर्छौँ भन्ने महसुस गरेर हामीले महिलाहरूलाई आर्थिक पाटो डर बनाउनको निम्ति अब सचेतना कार्यक्रम राख्ने, महिलाहरूलाई स्वास्थ्य शिविर चलाउने अनि महिलाहरूलाई आयमूलक कार्यक्रम दिनको निम्ति सहुलियत दरमा अनुदानको रूपमा व्यवसायी महिला बनाउनुपर्छ भनेर हामीले प्रदेश सरकारलाई पनि दबाब दिएका छौँ। महानगरपालिकाले त उपमेयरसँग करिब 3 करोडको बजेटले पनि प्रत्येक 33वटा वडामा त्यो काम सुरुवात पनि भएको छ। ती कुराहरूलाई हामीले महिलाका विषयमा नउठाएको होइन साथी, महिलाका विषयमा उठाएका छौँ। यति मात्रै होइन, अब कोभिड लाग्यो त्यति बेला हामीले आवाज उठायौँ, उपमेयरसँग कुरा राख्यौँ, समाज कल्याण मन्त्रीसँग कुरा राख्यौँ, मै आफैले मुख्यमन्त्रीसँग कुरा राख्यौँ। अब महिलाहरूलाई कहाँ राख्नुहुन्छ त? पुरुष र महिला एकै ठाउँ राख्ने हो? घरमा जसको घरमा कोठा छैन के गर्ने भनेर छुट्टै चाहिँ फेरि महानगरपालिकाले व्यवस्था गर्यो। त्यस उसले गर्दाखेरि महिलालाई त्यहाँ राख्ने व्यवस्था पनि गर्यो। आवाज नउठाएको होइन साथी, आवाज उठाएका छौँ। त ती आवाजहरू कति कार्यान्वयन हुन्छन्, कति कार्यान्वयन हुँदैनन्, त्यसको अनुगमन कसले गर्ने त? तपाईँहरू जस्तो संस्थाले अब अनुगमन गर्नुपर्ने स्थिति आएको छ। दोस्रो कुरो, यहाँ चाहिँ अब राष्ट्रपतिसँगको चाहिँ एउटा महिला कार्यक्रम छ। त्यो कार्यक्रममा चाहिँ जो चाहिँ उहाँ दूर दराजमा चाहिँ सुत्केरी हुन लागेको महिलाहरू हुनुहुन्छ तिनलाई बचाउनको निम्ति, तिनलाई सम्बन्धित ठाउँमा चाहिँ हस्पिटल ल्याउनको निम्ति हेलिकप्टर फ्री गरिदिन्छ प्रदेश सरकारले गरेको छ, केन्द्रीय सरकारले गरेको छ। त्यो तपाईँहरू अवगत भएको छ कि छैन? यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा आएको छ। दोस्रो कुरो, यस प्रदेशमा चाहिँ साना बालबालिकाको बिहा हुँदो रहेछ पहाडी क्षेत्रमा। त्यसको निम्ति प्रचार गर्नको निम्ति, अब सुशिक्षित गराउनको निम्ति तिनीहरूलाई चाहिँ अब यसरी बाल विवाह गर्दाखेरि यो चाहिँ अप्ठ्यारो स्थिति पर्छ, यो कानुन विरोधी हो भन्नेको निम्ति चाहिँ एउटा अभियान चलाएको छ अहिले प्रदेशले। यी सबै महिलाहरूको कार्यक्रमहरू हामीले जोडदार ल्याएका छौँ, बालबालिकाको निम्ति ल्याएका छौँ। जस्तो मात्रै भने सडकमा बसेका जो खाना भोकै नाङ्गे बस्छन्, सडकमा नाना छाता नभएका व्यक्तिहरूलाई प्रदेश सरकारले अहिले चाहिँ ह्याङ्जामा होला, सायद मलाई लाग्छ मैले बिर्सिन के हो पनि, हामी अब यी हुनुहुन्छ माननीयज्यू र हामी आफै गएर मुख्यमन्त्रीसँग गएर अस्तिको यो बजेटमा करिब 1 करोड 75 लाखसम्म पनि हामीले अनुदान दिएर ह्याङ्जामा चाहिँ हामीले चाहिँ भवनहरू बन्दैछन्। महिलाको विषयमा नबोलेको होइन, तर कार्यान्वयन हुन राम्रो सकिरहेको छैन। जस्तो बालबालिकाको निम्ति बालबालिकाको निम्ति चाहिँ एउटा बालगृह बनाउनुपर्छ भनेर हामीले आवाज उठायौँ। साँच्चै भनौँ भने ह्याङ्जामा छ होला, त्यो राम्रोसँग सुरक्षित छैन। त्यसकारण मैले सिडिओ साहबसँग पनि बारम्बार भने म हेर्न जान्छु, त्यहाँ अनुगमन गर्न म जान्छु, त्यहाँ कस्तो प्रकारको चाहिँ व्यवस्था छ भन्दाखेरि पछि जाने भनेको छ। यस्तो स्थिति छ। तपाईँको प्रतिवेदन मैले सुने, महिलाहरूको निम्ति तपाईँहरूले धेरै काम गर्नुभएको रहेछ। हिंसाको अभियानमा तपाईँहरू अगाडि बढ्नुभएको छ। जसलाई चाहिँ हिंसाबाट पीडित भएका चाहिँ महिलाहरूले आएर पनि तपाईँले कहाँनिर चाहिँ न्यायको बाटो हो भनेर तपाईँले देखाउनु भएको रहेछ। तर एउटै मात्र तपाईँहरूले अब तुरुन्तै गर्नुहोस् कि जेलका महिलाहरूको कस्तो अवस्थामा बस्नु भएको छ त्यो तपाईँहरूले अनुगमन गर्नुहोस्। म तपाईँहरूलाई यो कुरो म त बेला बेलामा जान्छु, पोहोरको सालमा गएको, यसपालि चाहिँ कोभिडको कारणले म जान सकेको छैन। त्यहाँ पनि हेर्नुपर्छ सुत्केरी छन् कि, तिनको बच्चा के भएको छ कि, तिनको स्वास्थ्य उपचार के भइरहेको छ, कस्तो कोठामा बस्नुभएको छ, कस्तो उनीहरूको शौचालय छ, नुहाउने ठाउँ कस्तो छ, यो कुरो पनि तपाईँ हामीले हेर्नुपर्ने स्थिति भएको छ। यो सबै सुझावहरू दिन सक्नु हो भने हामी यी माननीय हुनुहुन्छ, म उपसभामुख छु, अर्को मान्य जानुभयो, तपाईँहरू सबै यहाँ जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले त ठुल्ठुलो चाहिँ एउटा मानव अधिकार क्षेत्रमा काम गरेको व्यक्तित्व हुनुहुन्छ। यही खत्रुल सरी हुनुहुन्छ, शबनम शर्मा यही हुन्छ, विष्णु बराल यही हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ। सुझाव दिनुहोस्, सरकारलाई दबाब गरौँ अनि चाहिँ हामीले चाहिँ महिला जो थिचिएका छन्, जो मिचिएका छन्, त्यस्ता व्यक्तिहरूलाई हामीले न्याय दिनको निम्ति ढोका खुल्ला बनाउँ साथी हो। माननीय उपसभामुख
सृजना शर्माज्यू र त्यसै गरी विशेष अतिथिज्यू बेपत्ता आयोगका माननीय सदस्य एवं महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीका पूर्व अध्यक्षज्यू र त्यसै गरी विशेष अतिथि माननीय गण्डकी प्रदेश सभाका सदस्य मित्र कुमारी सुवेदीज्यू र त्यसै गरी विशेष अतिथि माननीय गण्डकी प्रदेश सभाका सदस्य मीना कुमारी गुरुङज्यू र त्यसै गरी शान्तिका लागि नागरिक सञ्जालका अध्यक्षज्यू र त्यसै गरी गैँचा महासङ्घ गण्डकी प्रदेशका अध्यक्षज्यू एवं महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीका पूर्व अध्यक्षज्यू इन्सेक गण्डकी प्रदेशका प्रमुखज्यू र ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीका साधारण सदस्यज्यू र यो कार्यक्रम सफल पार्नको लागि महिला अधिकारको क्षेत्रमा लाग्नुभएका सम्पूर्ण साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट यहाँहरू सबैजनालाई न्यानो अभिवादन टक्राउन चाहन्छु। पूर्ववक्ता साथीहरूले जुन अब महिला मानव अधिकार रक्षक सञ्जाल लगभग हामी 1 दशक पार गरेर 13औं वर्ष पुगिसकेका रहेछौँ जन्मिएको जुन यो संस्थालाई जन्माउनु भएको आदरणीय हाम्रो सल्लाहकारज्यू संस्थापक अध्यक्षज्यू यहीँ हुनुहुन्छ। जुन यो बाटो यहाँले देखाउनु भएको थियो त्यही बाटोलाई हामीले दोहोऱ्याएर अहिलेसम्म कहीँ कतै पनि यहाँहरूले देखाउनु भएको बाटोलाई दायाँ बायाँ नगरिकन महिलाको अधिकारको क्षेत्रमा महिला जुन हिंसा पीडित महिलाहरूकै अधिकारको क्षेत्रमा हामी लागिरहेका छौँ र मलाई आज एकदमै खुसी पनि लागिरहेको छ। मेरो अग्रज दिदीहरूलाई मैले मेरै हातबाट यसरी सम्मान गर्न पाउँदा सायद म भाग्यमानी एउटा महिला हो कि जस्तो पनि लाग्छ। त्यो मानेमा धेरै संस्थाहरूसँग सहकार्य गरेर जानलाई बाटो देखाइदिनु भयो। त्यो बाटो पछ्याउँदै गर्दा म पनि यो ठाउँमा आइपुग्यो करिब 13 वर्ष अगाडिदेखि। जुन तारामाया थापा मगर अघि हाम्रो इन्सेकको सरले पनि भन्नुभएको थियो एउटा मानवीय विकास नहुँदाजेलसम्म भौतिक विकास हुँदैन। म पनि जहाँ जुन फोरममा गए पनि मैले त्यसकै कुरा गरिराख्छु। स्थानीय निकायदेखि लिएर प्रदेश सङ्घ जहाँ मेरो पहुँच पुग्छ जहाँनिर म पुग्छु त्यहाँनिर साँच्चै हो चेतनाको अभिवृद्धि गर्नको लागि हामीले धेरै तालिम प्रशिक्षण कार्यक्रमहरू हामी गर्नै पर्छ। तारामा यहाँ आउनको लागि पनि त्यही कार्यक्रमले गर्दा त्यही हामीले जुन नेपाल सरकारले र हामीहरूले गरेको ठाउँ जुन लगानीले चाहिँ यहाँ आइपुगेको हो त्यो पक्कै पनि चेतनाको विकास भएरै हामी यहाँ आइपुगेको हो। र म एक्लै यो ठाउँमा आइपुगेर हुँदैन र म पछाडिको दिदीबहिनीहरू पनि अवश्य आउनुपर्छ। हामी सबै हातेमालो गर्दै सहकार्य सहयोग समन्वय गरेर हामी अगाडि बढ्नुपर्छ र महिला दिदीबहिनीहरूको लागि हिंसा उन्मुख गराउनको लागि साँच्चै महिला दिदीबहिनीहरू स्थानीय उत्पादनसँग जोडिनुपर्छ, आर्थिक विकाससँग जोडिनुपर्छ। आर्थिकसँग हामी जोड्यो भने पक्कै पनि हामी अलिक केही रूपमा चाहिँ हिंसासँग हामी पीडित हुँदैन जस्तो लाग्छ मलाई। जुन हाम्रै धेरै ठाउँमा दिदीबहिनीहरूको अनुभवले पनि त्यही देखाइरहेको छ। मलाई एउटा जहाँ गए पनि मलाई एउटा कुरा भन्न मन लाग्छ ताकि विदेशी एउटा स्थान आदिवासी जनजाति महिलाहरूले धेरै आदिवासी जनजाति महिलाहरूले एउटा उहाँहरूको जसले जहाँबाट जस्तो सिप गर्न सक्छ त्यस्तै गरेर हामी अगाडि बढ्ने हो। धेरै आदिवासी जनजाति महिलाहरूले घरेलु उत्पादन जुन मदिरा घरेलु उत्पादन गर्छ त्यो चाहिँ नेपाल सरकारले प्रशासनले धेरै ठाउँबाट उहाँहरूको रोजगारी उहाँहरूको रोजीरोटी खोसिएको छ। नेपाल सरकारलाई यहाँ हाम्रो मान्यज्यूहरू हुन्छ र उपसभामुखज्यू पनि हुनुहुन्छ। त्यो मदिरा घरेलु मदिरालाई चाहिँ लिगली रूपमा चाहिँ राजस्वको दायरामा ल्याएर कसरी हुन्छ त्यो मदिरालाई उत्पादन गरेर महिलाहरूलाई आत्मनिर्भर गराउनको लागि पहल गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु ताकि धेरै आदिवासी जनजाति महिला दिदीबहिनीहरू
रोजीरोटीको लागि विमुख हुनुभएको छ, हामीले धेरै देखिरहेको छ। त्यसलाई करको दायरामा ल्याउनुहोस्, त्यसलाई लिगली कसरी गर्नु हो, विदेशी महँगा रक्सीहरू चेस गरेर हामी खान्छौँ र त्यसलाई घरेलु उत्पादनलाई चाहिँ हामीले फाल्छौँ। त्यो कहाँको नियम हो, त्यो कहाँको नीति सङ्गत हो, त्यो पनि म भन्न चाहन्छु। र अरू अन्य दिदीबहिनीहरूले पनि आफ्नो हातमा भएको सिपलाई कसरी हुन्छ उत्पादन गरेर त्यसलाई चाहिँ बजार प्रबन्धन गर्नको लागि पक्कै पनि स्थानीय निकायले र प्रदेश सरकारले पहल गरिदिनुहुन्छ होला भन्ने म अनुरोध गर्न चाहन्छु। र कृषि क्षेत्रमा धेरै दिदीबहिनीहरू कृषिको क्षेत्रमा चाहिँ लागिराख्नु भएको छ र त्यसलाई चाहिँ अलिकति बजार व्यवस्थापन गर्न सकेको छैन। स्थानीय निकायको सरकारले त्यसलाई पनि अलिकति मध्यनजर गरिदिनु होला भन्न म अनुरोध गर्दछु। धेरै कुरा अघि उपसभामुखज्यूले पनि भनिसक्नु भएको छ। केही आर्थिक रूपमा सबल भयो भने महिला दिदीबहिनीहरू साँच्चैकै हिंसा पीडित हुनबाट केही मुक्त हुन्छ, मलाई पनि जहाँसम्म त्यही लाग्छ। त्यसैले मेरो लगभग म महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीमा अध्यक्ष भएको 15-16 महिना जति भएछ। मेरो कार्यकालमा के कति काम भयो यहाँहरूले पक्कै पनि मूल्याङ्कन गरिराख्नु भएको छ। म आफैले यो गर्यो त्यो गर्यो भन्दा पनि पक्कै पनि हामीलाई वाच गरिराख्नु भएको छ। हाम्रो टिमलाई, मेरो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि धेरै ठाउँमा जहाँ तारामायाले केही कुराहरू उठाउँछ त्यहाँ हाम्रो टिम पुगेकै हुन्छ र धेरै ठाउँमा सहयोग गरिराख्नु भएको छ। यति सजिलरी यो कार्यकाल सफल भयो कि मैले साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई धेरै धेरै सहयोग गर्नुभएको छ साथीहरूले। र फेरि पनि म अहिले निस्किँदै गर्दा अहिले महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीबाट मैले हस्तान्तरण गर्दै गर्दा फेरि म फर्केर नआउने, यो संस्थालाई सहयोग नगर्ने भन्ने हुँदैन। महिला मानव अधिकार रक्षक सञ्जाल भनेको हामी दिदीबहिनीहरूको प्राण हो, हाम्रो सास हो, हाम्रो ढुकढुकी हो। त्यसैले हामी कहीँ गए पनि कतै गए पनि हामीले कहिल्यै पनि भुल्ने छैन र दिदीबहिनीहरूसँगै हामी सहकार्य गर्दै अगाडि बढ्नेछ भन्ने म प्रतिबद्धता पनि जनाउँदै र आउने नयाँ टिमलाई म धेरै धेरै बधाई दिँदै सजिलोसँग सहकार्य गर्दै जान म अनुरोध गर्दै र प्रमुख अतिथि, विशेष अतिथिज्यू र सामाजिक सञ्जालका जो नागरिक समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, यहाँहरू सबैजनालाई यो कार्यक्रममा हाम्रो सानो निमन्त्रणलाई स्वीकारेर आउनुभयो र नेपाल पत्रकार महासङ्घले यत्रो भवन दिएर दिउँसभरि हामीलाई कार्यक्रम गर्नको लागि सहयोग गराइदिनु भयो। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।